नमस्कार नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ संविधान सभाले निर्माण गरेको नेपालको नयाँ संविधान जारी भएको आठ वर्ष पुगेको छ यस अवधिमा दुई पटक संविधान संशोधन भइसकेको छ भने कैयौं पटक संविधानका धाराहरूको अस्पष्टताका कारण रिट निवेदन पर्न गई सर्वोच्च अदालतबाट त्यस्ता धारा उपधाराहरूका सन्दर्भमा नजिर समेत नयाँ स्थापित भएका छन् संविधान देशको मूल कानून हो र यसका सबै धारा उपधाराहरू स्पष्ट र दुई अर्थी नहुने गरी लेखिएको हुनुपर्छ तर अहिलेको नयाँ संविधानमा धेरै ठाउँहरूमा अस्पष्टता देखिएका छन् जसले गर्दा राजनैतिक किचातानीसँगै न्यायालयलाई गुहार्ने परिपाटीको विकास भइरहेको देखिन्छ भने अर्कातिर यो संविधान जारी गर्दादेखि नै खास गरी मधेसवादी दलहरूले असन्तुष्टि जनाउँदै आएका छन् विभिन्न समूह राजनैतिक दलहरूले नै यसलाई अपूर्ण मान्दै संशोधनको माग गरिरहेका छन् यसैबीच संसदको सबैभन्दा ठूलो दल नेपाली काँग्रेस जो हाल सरकारमा पनि रहेको छ उसले नै फेरि संविधान संशोधनको कुरा संस्थागत रूपमा नै उठाएको छ काँग्रेस उपसभापति पूर्णबहादुर खड्काले संविधान संशोधनका लागि कांग्रेस खुल्ला रहेको र आफ्नै नेतृत्वमा संशोधन गराउने प्रतिवेदन आज पार्टीको महासमिति बैठकमा पेश गरेका छन् संविधान कार्यान्वयनका लागि सबैको स्वीकार्य बनाउन आवश्यक रहेकाले यसका लागि कांग्रेसले भूमिका खेल्ने उनले उल्लेख गरे नेपाली कांग्रेस संविधानलाई गतिशील दस्तावेजका रूपमा हृदयंगम गर्दछ संविधानको आधारभूत रचनामा प्रतिकूल असर नपर्ने गरी आवश्यकता अनुसार संविधान संशोधनप्रति नेपाली कांग्रेस खुला छ संविधान लागू भए यताका हाम्रा आफ्नै अनुभव तथा पार्टी पंक्तिबाट आएका सुझावहरू समेतका आधारमा संविधान संशोधनको नेतृत्व नेपाली काङ्ग्रेस आफैले लिनेछ उनले भने आगामी दिनमा सम्पूर्ण पक्षसँग छलफल गर्दै संविधानलाई थप समृद्ध र सर्वस्वीकार्य बनाउन नेपाली काङ्ग्रेस सम्पूर्ण नागरिक तथा राजनैतिक शक्तिलाई एकै स्थानमा ल्याएर छलफल अन्तर्क्रिया तथा विमर्श मार्फत समाधान खोज्ने प्रतिबद्धता व्यक्त गर्दछ उनले भनेका छन् यसअघि सोमबार सभापति शेरबहादुर देउबाले नै संविधान संशोधनको लागि छलफल गर्न पार्टीको महासमिति बैठकमा प्रस्ताव गरेका थिए ललितपुरको गोदावरीमा सोमबार महासमिति बैठक शुरू भएको छ जसलाई सम्बोधन गर्दै देउबाले यस्तो प्रस्ताव गरेका हुन् संविधान जारी भएको आठ वर्ष भइसकेकाले यसमा देखिएका जटिलता र अस्पष्टताको पहिचान गर्ने बेला भएको देउबाको भनाइ थियो संविधानले जारी गरेको शासकीय स्वरूपको मूलभूत विषयमा प्रभाव नपर्ने गरी संविधान संशोधनको लागि छलफल गर्न देउवाले प्रस्ताव गरेका हुन् देउवाको उक्त अभिव्यक्तिले नेपाली काँग्रेसभित्र हिन्दू राष्ट्र पुनस्थापना लगायतको अभियान चलाइरहेका नेताहरू उत्साहित बनेको पाइएको छ यद्यपि कतिपय विश्लेषकले भने देउवाको अभिव्यक्तिलाई पार्टीभित्र र बाहिर पनि सन्तुलन मिलाउन गरिएको राजनैतिक चतुर्याई भनेका छन् तर कांग्रेसको नीति पारित गर्ने भएकाले यसलाई नीति महाधिवेशनकै अर्को रूप भनिएको उक्त बैठकमा देउवाले दिएको अभिव्यक्तिप्रति काँग्रेस नेता र कार्यकर्ताका लागि निकै अर्थपूर्ण रहेको धेरैको बुझाइ छ काङ्ग्रेसभित्र मुख्यत तीनवटा विषयलाई लिएर संविधान संशोधन हुनुपर्छ भन्ने माग तीव्र हुँदै गएको छ का पार्टीभित्र ती तीन विषयलाई लिएर संविधान संशोधनको माग व्यापक भएकाले त्यसलाई सम्बोधन गर्ने क्रममा देउवाले उक्त अभिव्यक्ति दिएको नेताहरूले ठानेका छन् विशेष गरी पार्टीभित्र स्थिर सरकार गठन गर्न सकिने खालको निर्वाचन प्रणाली हुनुपर्छ भन्ने आवाज उठेको छ यस्तै खर्चिलो संरचना भएको संयतामा सुधार गर्ने खालको व्यवस्था हुनुपर्छ भन्ने माग उठिरहेको छ यस्तै अहिले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको माग गर्दै हस्ताक्षर सङ्कलन पनि भइरहेको छ काँग्रेसभित्र सनातन हिन्दू राष्ट्र पुनस्थापनाको माग राख्दै आएका नेताहरूले सभापतिको सम्बोधनले आफ्नो एजेण्डालाई उनले गम्भीरतापूर्वक लिएको देखिएको बताएका छन् पार्टीको महासमिति बैठक अघि गत बिहिबार र शुक्रबार पनि केन्द्रीय समिति बैठक भएको थियो शुक्रबारको बैठकमा काँग्रेसका बाइस केन्द्रीय सदस्यले महासमिति बैठकमा सनातन हिन्दू राष्ट्रको पक्षमा निर्णय लिनुपर्ने भन्दै सभापति देउवालाई एउटा पूरक प्रस्ताव पेश गरेका थिए यद्यपि हिन्दू राष्ट्रको अभियानमा लागेका कांग्रेस नेताहरूले सभापतिको सम्बोधनले आफूहरूलाई उक्त एजेण्डा स्थापित हुँदै गएको महसुस भएको पनि बताएका छन् आज पनि जारी महासमिति बैठकमा हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर संकलन भएको छ कांग्रेस नेताहरूले धमाधम महासमिति सदस्यहरूको हस्ताक्षर संकलन गरिरहेका हुन् हिन्दू धर्म सापेक्ष राष्ट्रको पक्षमा खुलेका नेताहरूले महासमिति बैठक चलिरहेको ललितपुरको गोदावरीमा स्टल नै बनाएर हस्ताक्षर संकलन गरिरहेका छन् हिन्दू राष्ट्र स्थापनाको पक्षमा काँग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइराला सहित आठ सय भन्दा बढ़ी महासमिति सदस्यहरूले हस्ताक्षर गरिसकेका छन् काँग्रेस केन्द्रीय सदस्य शंकर भण्डारीको समय जगतमा गणतान्त्रिक वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र महाअभियान अन्तर्गत हस्ताक्षर संकलन गरिएको हो अभियानका संयोजक शंकर भण्डारीले मुलुक र धर्म सँगसँगै रहने भएकाले आफूहरू सनातन वैदिक धर्म सापेक्ष हिन्दू राष्ट्रको पक्षमा रहेको स्पष्ट पारे नेपालको संविधान दुई जारी गर्दाका बखत गरिएको जनमत संकलनमा अस्सी प्रतिशत नागरिकले हिन्दू राष्ट्रको माग गरेको भए पनि त्यसको विरूद्धमा संविधानमा धर्मनिरपेक्ष राष्ट्र लेखिएको भन्दै भण्डारीले आपत्ति पनि जनाए तर काँग्रेसको इतर समूहका केही नेता मुस्लिम संघ आदिवासी जनजाति संघ लगायतका केही भातृ एवं शुभेच्छुक संस्थाहरू उक्त अभियानको विरोधमा उभिएका महासमितिको बैठक अघि पार्टीले आइन्दा चुनाव भन्दा अगाडि नै गठबन्धन गर्नुहुन्छ कि हुँदैन भन्ने बारे भिन्न भिन्न मतहरू पनि गरिएका थिए विशेष गरी महामन्त्री गगन थापाले तयार गरेको सांगठनिक प्रतिवेदनमा चुनाव अघिको गठबन्धन गर्न नहुने उल्लेख भएपछि त्यसबारे संस्थापन पक्ष र थापा पक्षबीच निकै पेचिलो अवस्था बनेको थियो त्यसको स्पष्ट प्रतिकार गर्दै तथा गठबन्धनको आवश्यकता संवैधानिक प्रावधानका कारण नै टडकारो बनेको देउवाले आफ्नो सम्बोधनका क्रममा बताए देउवाले अहिलेको प्रणालीले नै त्यस्तो गठबन्धन आवश्यक देखाएको र शान्ति प्रक्रियाका बाँकी विषय टुङ्ग्याउन पनि गठबन्धनको आवश्यकतामा जोड़ दिँदै आएका छन् तर देउवाले पार्टीभित्र उठेका संविधान संशोधनका मतहरूको सन्तुलन मिलाउन मात्र त्यस्तो कुरा गरेको हुन सक्ने कतिपयको कतिपय अहिलेको संविधानले स्पष्ट रूपमा बहुमत ल्याउने अवस्था कुनै पनि दलसँग नहुने भएकाले त्यसमा संशोधन गर्नुपर्छ भन्ने माग उठेको प्रति देउवाले आफू सकारात्मक छु भन्ने संकेत मात्र दिएको तर अहिले नै संविधान संशोधन गर्ने पक्षमा उनी नभएको पनि धेरैको बुझाइ छ किनभने अहिले नै संविधान बदल्न थाल्दा धेरै कुरा आउँछन् र विवाद पनि हुन्छ त्यसैले अहिले नै त्यो पक्षमा काङ्ग्रेस जाला भन्ने लाग्दैन यस्तै पार्टीभित्र उठेको हिन्दू राष्ट्रको मागलाई पनि आफूले बेवास्ता नगरेको देखाउन उनले यस्तो भनिदिएका हुन् भन्ने पनि एक तरिको टिप्पणी छ यस्तै काँग्रेसभित्रका दुई खेमा बीचको रणनीतिक लड़ाईको एउटा स्वरूपका रूपमा पनि देउबाको अभिव्यक्तिलाई लिन सकिन्छ यो बैठक नीति महाधिवेशन भएकाले देउवा पक्षको प्रस्तावलाई कमजोर र आफ्नोलाई स्थापित गर्ने प्रयासमा गगन थापा पक्ष रहेको र देउवा त्यो हुन नदिने पक्षमा रहेका छन् किनभने यो बैठकमा अर्को पक्षको नीति पारित भए त्यो देउवाका लागि हार हुनेछ त्यसैले उनी आफ्नो हार हुन दिन चाहँदैनन् त्यसो भयो भने आगामी महाधिवेशनमा पनि उनको हार निश्चित हुन्छ त्यसैले देउबाले सन्तुलनका लागि त्यसै अनुरूप अभिव्यक्ति दिएको हुन सक्ने विश्लेषण गरिएको छ यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्स अनलाइन पोर्टल डब्ल्यू डब्ल्यूडब्लू डट नेपाल टाइम्स डट इनमा गरेर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार